भन्नु छ साथीहरू यो सामाजिक दूरी पनि कायम गर्नु पर्यो फेरि भोलि अब अप्ठ्यारो पर्छ के मुखमा मास्क नलाएको बस्दैन भन्नु छ लाइनमा चिप नभएको नबस्नुहोस् कुपन नभएको नबस्नुहोस् सङ्गठनको कार्ड नभएको नबस्नुहोस् भनेर भन्नु नमिल्ने कार्ड त बेलामा बनाउने अहिले आएर बन्दैन कार्ड अहिले आएर चाहिँ मास्क पाइँदैन हेचिरौँ त्यसो भएर सबै व्यवस्थित आफै गर्नुहोस् आफ्नो सुरक्षा आफै गर्ने हो होइन जहिले मोटर चला भनेर राज्यले भन्ला त्यसले चलाउँला त्यतिखेरसम्म सङ्गठनले जे गर्ला त्यही अनुसार बाँच्ने हो त्यो अनुसार लागौँ साथी नमस्कार अरू केही भन्नुपर्ने छ म व्यवसाय मित्रहरूलाई आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु त्यो तपाईँको हितमा पनि छ यसो दिएपछि तपाईँले के गर्नु पर्दैन म आग्रह गर्न चाहन्छु मजदुरको श्रमिक बिमा गर्नै पर्दैन दुर्घटना बिमा गर्नै पर्दैन स्वास्थ्यको कुरा समस्या गर्नै पर्दैन सुत्केरी भयो उसको बिरामी भयो सबै कुराहरू अन्तिममा पेन्सनसम्म पाउने प्रावधान छ त्यसमा सबैले हेरिदिनु होला हाम्रा श्रमिक साथीहरूले पनि ख्याल गर्नु होला तपाईँको अगाडि एउटा जङ्गलमा जनावर हुन्छ अरे कस्तुरी भन्ने उसले अत्यन्त सुगन्धित वस्तु बोकेर हिँडेको हुने तर खोज्दै हिँड्छ अरे कहाँ छ भनेर हामीले एउटा मात्रै सामाजिक सुरक्षा भनेको 20 वर्ष भयो 20 वर्षमा हामीले त्यो संविधानमा ल्यायौँ कानुनमा ल्यायौँ तर हाम्रै साथीहरू हामीले पढायौँ हामीले भनेको भनेकै छौँ यसो भन्दा मेरो पनि कमजोरी हुनसक्छ मेरो पनि ध्यान नपुग्न सक्छ हाम्रो पनि ध्यान नपुग्न सक्छ तर श्रमिक साथीहरूले चासो नदिएको कारणले गर्दा तपाईँहरू आफै सूचीकरण हुने कुरामा जोडबल गरिरहनु भएको छैन अहिले जोडबल गर्नु भएको भए यो सामाजिक सुरक्षा यदि अबको 15 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि यो जाने हो भने यस्तो भोकमरी हामी हुनुपर्ने थिएन तपाईँले सुन्नु भएको छ त्यो ठुल्ठुला देशका कुराहरू अमेरिका जापानका पैसै दियो अरे हो यो पोस्टले पनि दिन्थ्यो तर अहिले रोप्न पाएको छैन आफूको बिरुवा रोप्न सुरु गरेको छ रोप्ने बित्तिकै फलमा भनेर काट्न थाल्नु भने के हुन्छ नरहेका बाँस नबजेका बाँसुरी त्यो रोग पनि रहँदैन आफूले खान पाइँदैन त्यसो भएको हुनाले सुरुवात योबाट भएको छ हाम्रो जेनेरेसनबाट भएको छ हाम्रो युगबाट भएको छ त्यसो भएको हुनाले यसलाई सुरुवात गरौँ हिजो तपाईँले म आग्रह गर्न चाहन्छु 100 रुपियाँको वृद्ध भत्ता दिने नेकपा एमाले तत्कालीन नेकपा एमाले अहिले 3000 पुगेको छ अहिले ती वृद्धहरू कम्तीमा भोकै मर्दैनन् यो स्थिति सिर्जना भएको छ अनि कतिचोटि दिइसक्नु भयो हजुरले अहिलेसम्म फर्स्टचोटि हो कस्तो अनुभव भइरहेछ ठिकै छ 35 वर्ष हजुरको शुभ नाम कति वर्ष भन्नुभयो 45 रक्तदान गर्नुको पहिला थियो कि थिएन सातौँ पटक हो अनि आज चाहिँ कसरी थाहा पाउनुभयो कि अथवा साथीहरूले भनेर कस्तो अनुभव भइरहेछ रगत दिँदाखेरि जुन हाम्रो टिभीमा म यो टिभीबाट हेरिरहेको सबैलाई तपाईँले के भन्न चाहनुहुन्छ जुन रक्तदान नगर्नुभएको नगरेको साथीहरूलाई नि हामीले रक्तदान गरौँ होइन हजुर अप्ठ्यारोमा परेका साथीहरूलाई यो जीवन नै हुन्छ जीवनदानै हुन्छ
हामीले रगत दिँदैन हाम्रो केही असर पर्दैन होइन म यही भन्न चाहन्छु सबै यसमा सहभागी हौँ भन्न चाहन्छु हुन्छ धन्यवाद कति मेरो चाहिँ भयो होला 20-22 चोटि भयो एक दिन त म थाहा छैन 22 चोटि भयो र म चाहिँ यस नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठनमा 2 कार्यकाल सचिवमा काम गरेँ त्यसपछि अहिले म नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय विभागीय श्रम सम्बन्ध सदस्यमा चाहिँ म कार्यरत छु 22 चोटि चाहिँ भयो होला यो हाम्रो सङ्गठनको यो स्थापना दिवसको कार्यक्रममा मैले प्रायः चाहिँ दिँदै आइरहेको छु समय दिइरहेको छु यसपालि पनि दिन पाइयो खुसी लाग्यो ब्लड प्रेसर हाई नभएको सबै चिज ठिक भएको हुनाले चाहिँ दिन पाएँ अब म 58 वर्ष भयो भने म 18 सालको अब यसपछि पनि दिने इच्छा छ अब प्रेसरले के गर्छ 58 वर्ष भइसक्नु भयो अझै अब रगत नदिने र दिन डराउने मान्छेहरूलाई अब तपाईँकोबाट केही मेसेजहरू छ मैले त के भन्छु भनेदेखि खास भन्यो भनेदेखि म पहिला एकदमै पातलो थिएँ जब मैले ब्लड दिन थालेँ मेरो शरीर चाहिँ एकदम हृष्टपुष्ट भयो अब यो मानेमा हो कि हामीले खानपानमा पनि विचार गर्नुपर्छ मैले चाहिँ अल्कोहल त म छुँदिनँ अल्कोहल यस्तो खाइने चुरोटहरू यताउता चाहिँ मैले अमिलो कुरो पनि केही पनि खाँदिनँ अहिलेसम्म औषधि चाहिँ मैले खाएको छैन मैले जाने भएर म हस्पिटल पनि म जोइन भएको छैन अहिलेसम्म बिमारी भएर सानोतिनो चाहिँ बिमारी हुने जुवाफुकी हुने यस्तो उसमा चाहिँ मैले औषधि पनि युज गर्दिनँ प्रायः गरेर मैले औषधि युजै गरेको छैन र जस्तो लाग्छ मेरो हेल्थको कारणले अहिले उमेरको कारणले पनि मैले आफ्नो खानपिनमा एकदमै कन्ट्रोल गर्ने खानपिनमा चाहिँ केयर गर्ने हुनाले म अहिलेसम्म स्वस्थ छु भन्ने मलाई चाहिँ लागिरहेको छ अबको दिनमा पनि त्यस्तै हुन्छ धन्यवाद 94 का शौचालय तहल गिरीको मृत्यु भएको हुँदा उहाँको परिवार श्रीमती मल्लु गिरीलाई रु 15,000 आर्थिक सहयोग गर्ने सङ्गठनले निर्णय गरेको छ त्यसैले उहाँका श्रीमती मल्लु गिरीलाई अगाडि आइदिनुलाई अनुरोध गर्दै यो आर्थिक सहयोग माननीय आजका पर्नुको अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई वितरण गरिदिनुको लागि सङ्गठनका अध्यक्ष श्री विष्णु खत्रीज्यूलाई अनुरोध गर्दै आएको चिजो ग्रहण गरिदिनुको लागि माननीयज्यूलाई अनुरोध गर्दछु राम्रो आछ है फोटो राम्रो आएछ एकपल्ट ताली हेर्नुहोस् त फोटो मात्रै होइन मान्छे पनि राम्रो भएर हो क्या सधैँभरि सम्झने गरी राख्नु होला मुख्यमन्त्रीज्यू सधैँभरि मनमा सम्झिने गरी हाम्रो मजदुरकै तस्बिर बल्छिनेरी देख्नुहुनेछ भन्ने आशा भरोसा गरेका छौँ उहाँलाई धेरै धेरै धन्यवाद ग्रहण गरिदिनु भएकोमा र हाम्रा भनाइ राखिदिनुको लागि नेपालका हाम्रा प्रमुख अतिथिको कार्यव्यस्तताको कारणले गर्दा उहाँलाई छिट्टै यहाँ निस्कनु पर्ने हुनाले आफ्नो भनाइसहित प्रमुख अतिथिको भनाइसहित आफ्नो मन्तव्य राखिदिनुको शुभकामना मन्तव्य राखिदिनुको लागि 41औं स्थापना दिवसको अवसरमा आयोजित यो खुल्ला रक्तदान आज नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको कार्यक्रममा म मुख्यमन्त्री भइसकेपछि पहिलोपटक आएको त्यसैले म धेरै गौरव महसुस गरिरहेको छु कि हामी श्रमिकको पार्टी भन्छौँ मजदुरको पार्टी भन्छौँ र अहिले चाहिँ मलाई त्यो फिलिङ भइरहन्छ जहिले पनि मजदुरको श्रमिकको कार्यक्रममा चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू कम चाहिँ आउने गर्छ आफ्नो वर्गको पार्टीमा यातायात मजदुर सङ्गठन जीवनसँग जोडिएका अरू घटक सङ्गठनहरू ल्याएर यहाँ हाम्रो वर्गीय समस्याहरूको बारेमा हाम्रो समुदायगत समस्याहरूको बारेमा अवगत गराउनुपर्छ भने पनि हामीले नीति बनाउँदाखेरि कार्यक्रम बनाउँदाखेरि बजेट छुट्याउँदाखेरि त्यस कुरो यतातिर हाम्रो ध्यान जाँदो रहेछ कि
मैले 2 वर्ष त्यसै बिताएँ नि त। त्यस कारणले गर्दिनँ भन्ने चाहिँ कुनै मनसायले होइन। त्यस कुराको चाहिँ धेरै चाहिँ त्यो जानकारी हामी नगर आउँदाखेरि या चाहिँ धेरै केही अहिले पछिल्लो कालमा चाहिँ नगर्दाखेरि अरू धेरै धेरै ठाउँमा चाहिँ भुल्नु पर्दाखेरि त्यस्तो चाहिँ त्यसको त्यो ओझेलमा पर्ने स्थिति बन्द रहेछ। त्यस कारणले हामी दुवै पक्षले त्यो कुरामा चाहिँ ख्याल पुऱ्याउनुपर्छ। म जस्ता मान्छेहरूले पनि यो चाहिँ मञ्चमा बस्ने नेताहरूले पनि र तल बसेका तपाईँहरूले पनि। यसो भयो भने हाम्रो चाहिँ समस्याहरू अरू कम्युनिस्ट पार्टीको सरकार छ भन्छ, त्यही पनि 2/3 झन्डै 2/3 सरकार केन्द्रमा, 7वटा प्रदेशमा चाहिँ 6वटा प्रदेशमा त कम्युनिस्ट पार्टीकै सरकार, त्यही पनि धेरै सबै चाहिँ अब लगभग 2/3 सरकारहरू छ। यस्तो चाहिँ बलियो सरकार हुँदाखेरि पनि हामी आज चाहिँ हाम्रो श्रमिक वर्गको या मजदुरको या सर्वहारा श्रमजीवी जो भन्छौँ हामी तिनीहरूको पक्षमा हामीले कति काम गरेका छौँ, यो आज समीक्षाको विषय हुनुपर्छ। समीक्षा गर्ने बेलै त भएको छैन, तर अब 2 वर्ष त बितिसक्यो हाम्रो। स्थानीय तहको कुरा छोड्नु, स्थानीय तह पनि हामीले पर्याप्त चाहिँ धेरै ठाउँमा यस्तै ठाउँमा जितेका छौँ हामी, तर त्यो हाम्रो चाहिँ समुदायसँग कहाँ जोडिएको छ सरकार राज्य सञ्चालनको स्रोत र साधन, त्यो आजको मूल प्रश्न हो। त्यस कारणले त्यो प्रश्नमा गण्डकी प्रदेश सरकारले 2 वर्ष चाहिँ केही पनि गरेन भन्दा पनि फरक पर्दैन, त अब गर्नुपर्छ अब हामी। त्यस कारणले यो वर्ष चाहिँ हामी एउटा महामारीको विरुद्धमा लडिरहेछौँ। यो कुनै वर्ग, कुनै समुदाय, कुनै जाति, कुनै क्षेत्रको चाहिँ पक्षमा आउने विपक्षमा जाने चाहिँ विषय होइन। यो सिङ्गो मानव समुदायको, सिङ्गो मानव जातिको विरुद्धमा आइलागेको एउटा सङ्कट, बेला बेलामा मानव समुदायले यस्तो सङ्कट बेहोर्दै आएको छ। लकडाउनमा बस्नु पऱ्यो, सबै चिजहरू बन्द गरेर बस्नु पऱ्यो, घर घरमा बस्नु पऱ्यो। यस स्थितिले सबभन्दा धेरै मारमा चाहिँ मजदुरहरू परेका छन्, ज्यालादारीमा काम गर्ने मान्छेहरू परेका छन्, या निरपेक्ष गरिबीका रेखामुनि बसेका मान्छेहरू रहेका मान्छेहरू सबभन्दा बढी प्रभावित छन्। मजदुरहरूको भएको छ। यातायात क्षेत्र जसमा बन्द छ, त्यो यातायात क्षेत्रमा चाहिँ 10 जना मालिक छ भने तपाईँको 1000 जना चाहिँ मजदुरहरू होला, तिनीहरू चाहिँ तबाह बनेको छ। यो सबै चिज अनि या कृषि क्षेत्रमा जाँदाखेरि त्यस्तै छ, उद्यम क्षेत्रमा जाँदाखेरि त्यस्तै छ, आउँदै जानुपर्छ भनेका छौँ। अब हामीले चाहिँ सार्वजनिक चाहिँ तपाईँको यातायातको साधन खोल्नुपर्छ र सार्वजनिक संस्थाहरू, शिक्षण संस्थाहरू खोल्नुपर्छ मात्रै भन्नु बाँकी छ। बिस्तारै यो पनि अब चलाउँदै जानुपर्ने होला सायद, तर लापरवाही गऱ्यो भने फेरि पनि दोस्रो वेभ आयो भने सबभन्दा खतरनाक हुन्छ भन्ने छ WHO को। त्यो कुरालाई पनि ख्याल गरेर हामीले चाहिँ, तर अब यसरी बन्द सधैँ बन्द गरेर हाम्रो जीवन चल्दैन। त्यस कारणले यसबाट बस्दै पनि र हामीले चाहिँ सबै चिजहरू बिस्तारै चलाउँदै पनि गएर जानुपर्छ। र हामीले गण्डकी प्रदेश सरकारले के मात्रै भनेको छ भने यो सबै चिज जे कोभिड-19 को कारणले जे असर परेको छ, अस्ति हाम्रो चैतमा शान्तसम्मको हिसाब गर्दाखेरि हाम्रो GDPमा चाहिँ हाम्रो 19 अरब 23 करोडको नोक्सान थियो। हाम्रो रेमिट्यान्स जुन चाहिँ हामीलाई आइरहेछ अहिलेसम्म, त्यसमा 19 अरब 31 करोडको चाहिँ नोक्सान भएको छ भने निकालेको थियौँ हामीले चैतमा शान्तसम्मको लकडाउनको हिसाब गर्दाखेरि। अब वैशाख गइसक्यो, जेठ गइसक्यो, त्यो हिसाबले 19 को ठाउँमा चाहिँ के अरे 40 पुग्या हुनसक्छ। र 38 अरब चाहिँ जो सगोलमा हामीलाई नोक्सान भएको थियो, 38 अरब झन्डै 39 अरब, हामीलाई 80-90 खरब जति नोक्सान भइसक्यो हुनुपर्छ गण्डकी प्रदेशलाई। यो सबैको चाहिँ सामना यसको चाहिँ पुर्ताल गर्नु, के अरे मनीहरू दिएर होइन, बिउ पुँजी थोरै थोरै दिएर चाहिँ केही साना साना व्यवसायहरू चलाउन दिने हो कि सबभन्दा आहत चाहिँ तपाईँको जो ज्यालादारीमा काम गर्थे, जो मजदुरीमा काम गर्थे, उनीहरूलाई चाहिँ परेको छ। त यो चाहिँ यो सबै सेक्टरलाई कसरी हेर्न सकिन्छ भने एउटा चाहिँ त्यो प्रबन्ध गरिरहेको छौँ। त्यो चाहिँ अब हामीले बजेट पास भएपछि त्यो काम चाहिँ थालेर 1-2 महिनाभित्र त्यसको कसरी चाहिँ राहत चाहिँ वितरण गर्ने, कसरी त्यो व्यवस्थापन गर्ने, कसरी चाहिँ त्यही क्षेत्रमा मान्छे रहिरहनुको लागि चाहिँ प्रेरित गर्ने, पर्यटन क्षेत्रको मजदुरहरू, पर्यटन व्यवसायहरूलाई कसरी त्यही क्षेत्रमा राखिराख्ने। अहिले रिभाइभको कुरा छैन, पुनर्जीवित कसरी हुने भन्ने छैन कि कसरी बाँच्ने भन्ने मात्रै छ। अहिले कसरी त्यहाँ टिकिराख्ने भन्ने छ, त्यसको लागि हामीले त्यो गरिरहेको छौँ एउटा कुरा। र यसबाट चाहिँ नेपाल सरकारले पनि नेपाल सरकारले ल्याएन भने हामीले गर्नुपर्छ होला भन्ने ठानिरहेको थियौँ। नेपाल सरकारले ल्यायो। अब सबै यो चाहिँ यो तर तपाईँको मान्छेहरू सबै अब स्वास्थ्य बिमामा जोडिनुपर्छ। 1 वर्षमा हामीले 3500 रुपियाँ तिरेर, त्यो सरकारको पोलिसी अझै चेन्ज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। 1 वर्ष 3500 रुपियाँ तिरेपछि त्यो 1 वर्षलाई मात्रै हुन्छ। त्यहाँदेखि त्यो कन्टिन्यू कसरी गर्ने, पहिलो वर्ष 3500 तिर्ने, दोस्रो वर्ष के अरे 2500, तेस्रो वर्ष 1500, चौथो वर्ष 500, अनि हरेक वर्ष 500 रुपियाँ या 1000 रुपियाँ तिरेपछि त्यो 1 लाख बराबरको चाहिँ स्वास्थ्य सुविधा पाउने सबै जनतालाई कसरी गर्ने। त्यसमा पनि पहिलो चाहिँ के अरे प्राथमिकता हाम्रो गरिबीको रेखामुनि रहेका जनताहरू, मजदुरहरू, श्रमिकहरू पहिलो चाहिँ प्रायोरिटीभित्र, तिनीहरू सबैको सकिएपछि त्यसबाट मिडल क्लासको मान्छेहरूलाई ल्याउने। सायद त्यो उपल्लो क्लासको त चाहिँ त्यो 3500 गरी 1 लाख होइन, उनीहरू त 1 करोडको चाहिँ उपचारमा जान्छन् होइन, उनीहरूलाई आवश्यक नपर्न सक्दछ।
त्यस कारण यो सबै चाहिँ आधारभूत जनताहरूलाई कसरी चाहिँ तपाईँको स्वास्थ्य सेवामा चाहिँ संलग्न गराउने उपलब्ध गराउने उनीहरूलाई त्यो पहुँचभित्र कसरी पुर्याउने भन्ने कुरा यसपटक नेपाल सरकारले 7 अरब रकम छुट्याएको छ त्यो कसरी बाँड्छ हामीलाई 1 अरब आयो भने पनि हामी त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले थोरै त्यसको कार्य व्यवस्थापनको लागि हामीले थोरै रकम छुट्याएका छौँ र चाहिँ सरकारको चाहिँ कार्यविधि कस्तो आउँछ त्यो आधारमा हामी त्यसलाई चाहिँ फेरि चाहिँ अर्को अर्थविधबाट पैसा निकालेर भए पनि हामी त्यसलाई आम चाहिँ जनताकोमा अहिले जान सकिन्न पहिले आधारभूत जनताको बिचमा कसरी जान सकिन्छ भने त्यो एउटा दोस्रो कुरा तेस्रो कुरा यो वर्ष चाहिँ हामीले गण्डकी प्रसाद एउटा ट्रायलको रूपमा भनेका छौँ हामीले अहिले कति हुनसक्छ अहिले पनि गरिबीको रेखामुनि रहेका जनताहरूको सङ्ख्या घरधुरी चाहिँ हाम्रो हेर्दाखेरि 82,000 घरधुरी छन् हाम्रो अहिले 5,78,000 घरधुरीमध्ये 82,000 करिब 82-83,000 घरधुरी अहिले पनि निरपेक्ष गरिबीको रेखामुनि छ र त्यो निरपेक्ष रेखामुनि रहेका चाहिँ के अरे घरधुरीहरूलाई कसरी चाहिँ यो के अरे त्योभन्दा माथि उठाउने रोजगारी दिएर हुन्छ कि या स्वरोजगारका लागि तालिमहरू प्राविधिक चाहिँ सिपमूलक तालिमहरू दिएर हुन्छ कि या कुनै न कुनै व्यवसायको लागि प्रेरित गरेर हुन्छ कि हामीले उनीहरूलाई कुनै न कुनै रूपमा चाहिँ तपाईँको के अरे आम्दानीमा या कुनै चाहिँ के अरे आयमा चाहिँ बाँध्नुपर्ने छ उनीहरूलाई त्यसो गरेर मात्रै हामी गरिब चाहिँ हामी 14बाट चाहिँ 7% जाने भनेका छौँ र अर्को चाहिँ राहतको कुरा के हुन सक्दछ भनेर अरू प्रदेशले चाहिँ के अरे के गरेछ मलाई थाहा छैन ल्याएको मलाई थाहा छैन नेपाल सरकारले पनि ल्याएन तर यो वर्ष हामी ट्रायल गर्दैछौँ एउटा कुराको कि आधारभूत चाहिँ जनताहरू खास गरेर सहरमा बसेकाबाट सुरु गर्छौँ हामी गाउँमा चाहिँ अझ साह्रै धेरै ठुलो समस्या नहोला भन्छु मैले तल चाहिँ आधारभूत चाहिँ के अरे सहरमा बसेका आधारभूत चाहिँ जनताहरू श्रमिकहरू मजदुरहरू जो छन् जो ज्यालादारीमा काम गरिरहेछ जो सानो सानो चाहिँ तपाईँको के अरे घुम्ती पसलहरू ठेलागाडीहरू चलाएर बसिरहेछ या चाहिँ तपाईँको के अरे सवारी चालकहरू हुन सक्छन् त्यसका सहचालकहरू हुन सक्छ अरू के हुन सक्ला हामीले उनीहरूको लागि चाहिँ के अरे गुणस्तरीय चाहिँ सहितको सहुलियत चाहिँ तपाईँको रासन कार्डको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले यसपटक चाहिँ सुरु गर्ने भनेर मैले त सोचेको थिएँ 20 करोड चाहिँ राखौँ तर हाम्रो छलफल चलाउँदै जाँदाखेरि यो वर्ष हामीले ट्रायल गर्ने भावनाले पहिले को मान्छेलाई चाहिँ तपाईँको रासन कार्ड वितरण गर्ने त्यो पत्ता लगाउनु पऱ्यो त्यो वर्गलाई छुट्याउनु पऱ्यो त्यो घरदेखि छुट्याउनु पऱ्यो त्यो त एउटा परिवारलाई दिने हो नि त एउटा व्यक्तिलाई दिएर साध्य लाग्दैन त्यस्तो घर परिवार पहिचान गर्नको लागि पनि हामीलाई समय लाग्ने भावनाले यो सबै खर्च अहिले चाहिँ खर्च गर्न सक्दैनौँ अहिले ट्रायलको रूपमा चाहिँ सुरु गरौँ अहिले भनेर अहिले हामी 4-5 करोड रकम छुट्याएका छौँ यो वर्षदेखि हामी सहुलियत रासन कार्डको व्यवस्था गर्छौँ तपाईँहरूलाई चाहे यसभित्र पर्ने तपाईँहरू हुन सक्नुहुन्छ यो चाहिँ हाम्रो प्रारम्भ मात्रै हो यो वर्ष सुरु गर्छौँ अर्को यो 2 वर्षभित्र हामीले हाम्रो प्रदेशको जसले सहुलियत रासन कार्ड पाउने भनेर हामी फेरि मापदण्ड बनाउँछौँ छलफल चलाउँछौँ र हामी त्यो पहिला त्यो घर परिवार पहिचान गर्नु पर्यो यसको लागि पनि समय लाग्ने भावनाले त्यो समय लागिसकेपछि अब हामी त्यो सबै ठाउँमा सुपथ मूल्य पसल सरकारले खोलेर बस्दैन सरकारले खोलेर के अरे सरकारले पसल चलाउने कुरा सरकारले गाडी चलाउने कुरा सरकारले कारखाना चलाउने कुरा यो बारुदको गोला बारुदको हतियारको त सरकारले चलाउनु पर्ने होला होइन तर अरू सबै चिजहरू सरकारले चाहिँ कारखाना चलाउने कुरा सरकारले चाहिँ यो चाहिँ चलाउने कुरा होइन रहेछ त्यो कहीँ पनि चिज राम्रोसँग चलेको देखिँदैन यो कुरामा यस्ता कार्यक्रम कार्यान्वयन गर्ने कुरामा हामी बिचबाट पनि अन्यल सिर्जना हुन्छ भ्रम सिर्जना हुन्छ अनि कुन चिज ठिक कुन चाहिँ बेठिक छ भनेर हामी चाहिँ अल्मली राखेका हुन्छौँ यस्तो नअल्मलिकन आफ्नो वर्गको हित सोचेर आफ्नो समुदायको हित सोचेर के गर्दाखेरि त्यो समुदायको हित हुन्छ वर्गको हित हुन्छ त्यो कुरामा हामी निरपेक्ष रूपमा लाग्नुपर्छ भन्छु मैले त्यस कारणले यो कुरामा तपाईँहरू सबैको पनि सचेतनापूर्वक लाग्नुहुनेछ जीवनले त्यसमा चाहिँ त्यो सबैलाई चाहिँ प्रोत्साहित गर्नेछ त्यसका घटकहरूलाई पनि प्रोत्साहित गर्नेछ अहिले चाहिँ यो हाम्रो प्रेसिडेन्टको कार्यक्रमहरू कम भएको होला यो चाहिँ राजनीति चाहिँ सिकाउने काम पनि कम भएको होला त्यो चाहिँ त्यसलाई अलिक प्रभावकारी ढङ्गले अझै पनि लानुपर्छ किन विचार सबभन्दा ठुलो कुरो राजनीतिमा विचार चाहिँले नै गाइड गर्छ विचार भएको हुनाले यो मुलुकमा के अरे यो मुलुकमा ज्येष्ठ नागरिकको थिएन योभन्दा अगाडि थिए त तर चाहिँ तपाईँको नीतिले देख्ने हो त्यो कुरा व्यक्तिले देख्दो रहेनछ नीति भएको हुनाले कम्युनिस्ट पार्टीको सरकारले यो मुलुकमा बुढाबुढी छ ज्येष्ठ नागरिकहरू छ भनेर चाहिँ देख्यो र उसले भत्ताको व्यवस्था गर्यो त्योभन्दा अगाडि सरकार थिएन यो मुलुकमा सरकार थियो त त्यस कारणले नीति चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो कुन वर्गको हित गर्ने नीति कुन पार्टीको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो सर्वहारा श्रमजीवी वर्गको हित गर्ने चाहिँ पार्टी कुन चाहिँ हो त्यसको नीति के हुन्छ त्यो नीतिअनुसारको व्यवहार भयो कि भएन भने अर्को महत्त्वपूर्ण पक्ष छँदैछ त्यस कारणले पहिलो चाहिँ नीति राम्रो हुनु पऱ्यो त्यस पछाडि त्यो नीतिअनुसारको व्यवहारको खोजी कार्यान्वयन त्यसको चाहिँ के खोजी आज हाम्रो चाहिँ के अरे महत्त्वपूर्ण चाहिँ दायित्व हो भन्ने लाग्छ
यो काममा चाहिँ नेपाली यातायात मजदुर सङ्गठन र चिफहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएर म 9 बजे चाहिँ मेरो क्याबिनेट मिटिङ भएको हुनाले र हामी चाहिँ यो अहिले जुन क्याबिनेट मिटिङ चाहिँ आज हाम्रो एजेन्डा धेरै लामो छैन। हामी यो क्वारेन्टाइनको जे व्यवस्था भइरहेछ हामी भ्रम भइरहेछ धेरै ठाउँमा र अहिले त्यही हाम्रो चाहिँ सल्लाह सदन हामीलाई नै सङ्कट परिरहेछ। अहिले स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ अचानक एउटा निर्देशन जारी गरेछ जिल्ला जिल्लामा हामीलाई थाहै नदिइकन के अब 10 दिन चाहिँ बसेपछि छोडिदिए हुन्छ भनेर 14 दिन क्वारेन्टाइनमा बस्नु पर्दैन भनेर निर्णय गरेर पठाएको छ। पोजिटिभै आए पनि 10 दिन पुरा भएपछि छोडिदिए हुन्छ भनेर भनेको छ। कस्तो सङ्कट हामीलाई, हामी जनताले बुझेको के छ भने 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भन्यो। अरू 14 दिन क्वारेन्टाइनमा बस्दाखेरि 30 दिनमा 35 दिनमा पनि त्यो रोग देखा परेको छ। त्यस कारणले अब धेरैभन्दा धेरै 14 दिनभन्दा 21 दिन राख्नुपर्छ 28 दिन राख्नुपर्छ भनेर चाइनाले 28 दिन राखिरहेको छ। हाम्रो चाहिँ के अरे माथिबाट चाहिँ निर्देशन आयो 10 दिनमा छोडिदिने भनेर। अनि जिल्ला जिल्लामा चाहिँ तपाईँको धेरै उपचार गराउनु चाहिँ फ्रन्ट लाइनमा आउन मन लाग्ने डक्टरहरूलाई चाहिँ त खुदो पऱ्यो नि उनीहरूलाई ल छोडिदिइहाल्ने। अनि अहिले त गाउँमा जनताले के भन्नु 14 दिन बसेको छैन 10 दिनमा फेरि पोजिटिभ आउँदा किन छोडेको रोग सर्छ भने जनतालाई भए स्थिति चाहिँ सिर्जना भयो कि भएन। अनि गण्डकी प्रसादले के भन्यो भनेदेखि मैले चाहिँ के भने सबै हाम्रो चाहिँ मन्त्रालयका मन्त्रीहरूलाई अनि सचिवहरूलाई सबै चाहिँ के अरे कर्मचारीहरूलाई के भन्यो भनेदेखि गण्डकी अरू केन्द्रले के गरेर थाहा छैन, गण्डकी प्रदेशको कुरा गण्डकी प्रदेश जान्दा छ। त्यस कारणले हाम्रो गण्डकी प्रदेशको स्थानीय तवरले क्वारेन्टाइनको व्यवस्थापन गर्ने, क्वारेन्टाइनमा 14 दिन बस्ने बसाल्ने, क्वारेन्टाइनमा 14 दिन बस्दाखेरि 14 दिनभित्र गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा स्थापना भएको 2टा ल्याबबाट नेगेटिभ आयो भने क्वारेन्टाइनबाट घरमा जाने पठाउने, पोजिटिभ आयो भने आइसोलेसन वार्डमा पठाउने भनेर हामीले निर्णय गरेका छौँ। तर दुर्भाग्य हाम्रो यहाँ चाहिँ के अरे हामीले 2टा मेसिन किनिसकेको प्रदेशले एउटा चाहिँ पुरानो मेसिन पनि थियो। अहिलेसम्म हाम्रो नेपाल सरकारबाट पनि PCR मेसिन आएको छैन। पोर्टेबल मेसिन भने एउटा चाहिँ सानो त्यो हामीले थन्काएर राखेको छ काम लाग्ने। अनि 3वटा मेसिनबाट काम गर्दाखेरि हाम्रो चाहिँ कर्मचारीहरूले चाहिँ त्यो मिलाउन नसक्दाखेरि हामीले चाहिँ थुप्रियो 3000 को भयो फेरि। किनभने गाउँमा चाहिँ अहिले भिटिएम भन्ने चाहिँ चिज पाइहाल्ने, भिटिएम चाहिँ गाउँपालिकाले खरिद गर्ने, कर्मचारीले तालिम हामीले दिइसकेका छौँ। त्यस कारणले स्वाब कलेक्सन गर्ने, आफैले स्वाब कलेक्सन गरेर आफ्नो केही क्वारेन्टाइनको यहाँ पठाउनु यहाँ चाङ लगाएर अनि 14 दिनभित्र हामीले रिपोर्ट दिन नसक्ने परिस्थिति बन्यो धेरै ठाउँमा। अनि 14 दिन 14 दिन पुगेपछि हामी 14 दिन पछि जान्छ भन्ने भयो चाहिँ बिरामीले बाहिरबाट आएको मान्छेले। अनि पालिकाले के अरे टोलका मान्छेले गाउँको मान्छेले के भन्छ PCR टेस्टको रिपोर्ट नलिकन नआऊ गाउँमा भन्छ। ल हेर्नुहोस् त अब त्यस कारण हामीले के भन्यो भनेदेखि पालिकाहरूलाई तपाईँहरूले चाहिँ 14 दिनको चाहिँ खानपिनको व्यवस्थापन तपाईँहरूले गर्ने। हाम्रो कारणले हामीले रिपोर्ट चाहिँ बेलामा दिन नसकेको कारणले गर्दाखेरि 4 दिन 5 दिन हप्ता दिन बढी बस्नु पऱ्यो भने त्यसको खानाको खर्च हामी बेहोर्छौँ भनेर भनेको छौँ। आज चाहिँ हामी त्यो खाना खर्च चाहिँ जो चाहिँ हो त्यो चाहिँ 1 हप्ताको हामीले पठाउनलाई हामी अझ अपरचट मन्त्री परिषदको बैठक बस्नु पर्ने हो। त्यसैले आइकन हो उहाँ चाहिँ यो आन्दोलन नेतृत्व मैले चाहिँ एकदम धेरै गर्व गरेँ। त्यो बेला के थियो भने म जिल्लाको सचिव थिएँ त्यहाँ। त्यतिखेर चाहिँ केशरचन्द्र राईमाझी चाहिँ होला सायद शिक्षा मन्त्री थियो। अन्तरिम सरकार थियो 47 सालदेखि 48 सम्मको अन्तरिम सरकारको बेला यो नेपाल यातायात मजदुर सङ्गठनले एउटा सम्झौता गरेको थियो। त्यो ऐतिहासिक सम्झौता थियो र त्यो सम्झौताको कारणले आज नेपालका चाहिँ के अरे यो यातायात क्षेत्रका चाहिँ हामी जो श्रमिकहरू छौँ उनीहरूको केही न केही त्यो बेला चाहिँ हाम्रो के अरे हामीले भन्दै आएको मागहरू पुरो गरेको थियो कि त्यो बेला चाहिँ साथीहरू उहाँ ईश्वरजी पनि त्यो बेलाको चाहिँ साथीहरू उहाँ थुप्रै आइदिनु भयो अनुरोध गर्दछु। दापा 884 नम्बर बेनाताल बस चालक परिवारलाई टाउको समस्या भई काम गर्न नसक्ने भएको हुँदा रु 10,000 आर्थिक सहयोग प्रदान गरिएको छ। त्यसै गरी आसन ग्रहणलाई जोड्न चाहे पोखरेली ट्याक्सी प्रालीका सञ्चालक सदस्य रामजी घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न जीवन गण्डकी प्रदेशलाई इन्चार्ज माननीय सांसद मीना गुरुङज्यूलाई पनि आफ्नो सार्वजनिक सभामा मन्त्री राख्नलाई माननीय मुख्यमन्त्री आजका हाम्रा प्रमुख अतिथिजी जानुभएको छ, उहाँको प्रस्थान भइसक्यो। त्यसैले सबै साथीहरूको ध्यान त्यता केन्द्रित भएको छ। म अनुरोध गर्छु एकपल्ट यहाँहरू आफ्नो आफ्नो यथास्थानमा बसेर हामी केही अझै यहाँ हाम्रा नेताहरू अझै बोल्न बाँकी नै छन्। त्यसैले यहाँहरू कृपया एकैछिनको लागि चाहिँ अगाडि आफ्नो आफ्नो चेयरमा आएर बसिदिन पनि म विनम्र अनुरोध गर्दछु। केसीज्यू र यसै गरी भर्खरै हाम्रो गइसक्नु भएको आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई पनि म स्मरण गर्न चाहन्छु।
1 2 3 सुरु गर्नु। मेरो नाम हरिबहादुर कार्की हो। म नेपाली यातायात स्वतन्त्र मजदुर सङ्गठन निजी तथा आवासीय विद्यालय इकाइको सल्लाहकार पनि हो र अहिले यो नेपाली यातायात स्वतन्त्र मजदुर सङ्गठनको आज वार्षिक उत्सव जस्तो जन्मदिनको उपलक्ष्यमा यो रक्तदान कार्यक्रम गर्न लागेको छन्। यसमा चाहिँ के अरे हाम्रो प्रमुख अतिथि यो गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यू हुनुहुन्छ र यसमा आज चाहिँ रक्तदान कार्यक्रममा चाहिँ सबै 108 युनिट रगत चाहिँ के अरे भइसकेको छ र यसलाई चाहिँ यो एउटा मजदुर सङ्गठनको चाहिँ यो उत्सव भएको कारणले गर्दा यसलाई जन्मदिन मनाउँदै उत्सव मनाउँदै यो गर्ने कार्यक्रम भएको हुँदा र दिउँसो चाहिँ फेरि भरे पनि यसलाई दीप प्रज्वलन गर्ने कार्यक्रम छ र अब भावी दिनमा पनि यसलाई चाहिँ सङ्गठनलाई अझै विस्तार गर्दै अझ राम्रो गर्दै लैजाने लक्ष्य छ। कति वर्षको हुनुभयो? 40 वर्ष। अनि यो रक्तदान कतिचोटि भयो अथवा पहिलोचोटि हो कि? दुईचोटि भयो। दुईचोटि भयो। अनि दुईचोटि दिँदाखेरि कस्तो अनुभव भइरहेछ दिदी? हो हजुर जस्तो महिलाहरूले अब रगत दिन एकदम डराउनुहुन्छ होइन? होइन उहाँहरूले के भन्न चाहनुहुन्छ हाम्रो मयूर टिभीबाट? जुन महिला दिदीबहिनीहरू रक्तदान गर्न डराउनुहुन्छ होइन? उहाँहरूलाई चाहिँ तपाईँहरूले केही भन्न चाहनुहुन्छ सन्देश? हुन्छ नि धन्यवाद है। हजुरको कतिचोटि हो अथवा पहिलोचोटि हो कि? पहिलोचोटि हो। कति वर्षको हुनुभयो? 35 वर्ष हुनुभयो। अनि यो रगत पहिलोचोटि दिँदाखेरि कस्तो अनुभव भइरहेछ है? हजुर यातायात मजदुरै हुनुहुन्छ कि? हुन्छ धन्यवाद। मैले बुझ्ने प्रयास गरिरहेको छु, त्यो दायित्वलाई पुरा गर्ने प्रयास गरिरहेको छु। सदनमा यहाँले हेर्नुहोस् अहिले युट्युबमा हरेक दिनको सदन चलिरहेको बेलामा लाइभ युट्युबमा हामीले बोलेका कुराहरू प्रत्यक्ष रूपमा आइरहेको छ। त्यो प्रत्यक्ष रूपमा यहाँले मजाले समाधान दैनिकमा नको त्यो एउटा लिङ्क छ, त्यहाँ गएर यहाँले हेर्न सक्नुहुन्छ। कसले कसरी यो गण्डकी प्रदेशको लागि, नेपाली जनताको लागि, आफ्ना नागरिकहरूको लागि र विशेष गरेर श्रमिकहरूको लागि के कस्ता आवाजहरू उठाइरहेका छन् यहाँले हेर्नुहोस्। अनि हेरिसकेपछि सुझाव सल्लाह पनि दिनुपर्ने यहाँको कर्तव्य हो भन्ने यहाँले महसुस गर्नुपर्छ। कतिपय दायित्व हो भनेर आफूले त्यसलाई वहन गर्दा गर्दै पनि केही कुराहरूमा कमी कमजोरी पनि हुनसक्छ। मलाई थाहा छ अस्ति भर्खरको कुरा हो, मैले सदनमा उभिएर मात्र होइन, मैले खुद हाम्रा अर्थमन्त्रीज्यूलाई भने हजुरले ल्याउनु भएको नीति तथा कार्यक्रममा सामाजिक सुरक्षा मात्र देखियो, योले चाहिँ हामीलाई न्याय गर्दैन, योगदानमा आधारित सामाजिक सुरक्षा भनेको यस्तो हो हजुर भनेर मैले उहाँसँग प्रत्यक्ष भेटेर कुरा गरिसकेपछि उहाँले होइन सामाजिक सुरक्षा भनेपछि पुगिहाल्छ नि भनेर उहाँले यसरी भन्नुभएको थियो। तर अहिले आएर मैले सदनमै उभिएर यो चाहिँ न्यायसँग हुँदैन, योगदानमा आए सामाजिक सुरक्षाको महत्त्व के सरकारले नबुझ्ने भन्ने कुराको जुन किसिमको मैले थोरै आवाज बुलन्द गरेँ। यसपालिको बजेटमा योगदानमा आधारित सामाजिक सुरक्षामा 5 करोड रुपियाँ चाहिँ अहिले जुन नियोजन हुने कुरा आएको छ, त्यो पैसा ठुलो कुरा भएन। तर हाम्रो योगदानमा आए सामाजिक सुरक्षालाई अब प्रदेश सरकारले बुझ्न लागेको कुरा मैले आज मुख्यमन्त्रीको पनि यो भनाइबाट अनुभूति गरेको छु। योगदानमा आए सामाजिक सुरक्षालाई अब उहाँहरूले कसरी यहाँ कार्यान्वयन गर्ने, स्थानीय सरकारले कसरी कार्यान्वयन गर्ने, प्रदेश सरकारले यो नेपाल सरकारको यो विषय हो भनेर यो वास्तव दिएको अवस्थामा यसलाई अब कसरी लागू गराउने भन्ने कुरामा अब चासो बढेको मलाई अनुभूति भएको छ। त्यसैले म प्रदेश सरकारलाई यति बेला धन्यवाद पनि दिन चाहन्छु। पुनः अभिभावक रुद्रजीले पनि धन्यवाद दिइसक्नु भएको छ। र अब हामी सबै मिलेर मलाई अब एउटा योजना के गर्नु मन लागेको छ भने हामी सबै 19वटा घटकमध्ये हाम्रो गण्डकी प्रदेशमा भएका र अलिक सशक्त घटकहरू नेपाली यातायात स्वतन्त्र मजदुर सङ्गठन, हाम्रो युमेक नेपाल, त्यसै गरी हाम्रो स्वास्थ्य कर्मी युनियन, त्यसै गरी हाम्रो सौन्दर्य कर्मी राष्ट्रिय सौन्दर्य कर्मी नेपाल लगायत हाम्रा अरू पनि यहाँनिरका अन्य घटकहरू सबै बसेर आफ्नो आफ्नो समस्या के छ त्यो समस्यालाई अब हामीले लिखित रूपमा
तपाईँहरूको दुःखसित कष्टसित जुझ्नको निम्ति त्यो दुःख कष्टको सामना गर्नको निम्ति यो सङ्गठनले अझै बल प्रदान गरोस्, प्रेरणा प्रदान गरोस् भन्ने म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। अब मैले 2 मिनटमा यहाँ सिद्धाउँदैछु है साथीहरू। धेरै लामो यहाँ कुराकानी भयो, साथीहरू हात दिइसक्नुभएको छ र मैले धेरै लामो कुरा गर्न मैले आज यहाँ मैले तपाईँहरूको समय दिन धेरै मनासिब हुन्छ भन्ने मलाई लागेको छ र हामीले यो सङ्गठनको संस्थापक एउटा सदस्यको नाताले म यो सङ्गठनको केन्द्रीय अध्यक्षको नाताले के भन्न चाहन्छु भने अहिले यो नेपाल एउटा स्वतन्त्र मजदुर सङ्गठनले देशव्यापी रूपमा जे मजदुरको यो दुःख कष्टमा जे मजदुर जे चाहिँ सहयोग गरेको छ त्यसको निम्ति म नेपाल एउटा स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष हिमज्वाला राई र हाम्रो विष्णु खत्री यहाँ प्रदेशका अध्यक्ष विष्णु खत्री लगायत देशभरिकै सबै साथी कार्यकर्ताहरूलाई यो जन्मदिनको शुभ अवसरमा तपाईँलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
जीवनमा शान्ति आओस्, तपाईँको जीवनमा सुख आओस् र तपाईँको परिवारमा सुख आओस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसको निम्ति हामी केडियुका नेताहरू निरन्तर अगाडि बढ्नेछौँ, लड्नेछौँ। म त अब भूतपूर्व केडियुको नेता भइसकेँ, मेरो हातमा त निर्णय क्षमता गर्ने कुनै अधिकार छैन। तर म चिपी द्रौन्जेलसँग मेरो प्यारो सङ्गठन चिफन नेपाल यता स्वतन्त्र मजदुर सङ्गठन लगायतका सम्पूर्ण साथीहरूलाई मैले आफ्नो हातखुट्टा चलुन्जेलसम्म मैले तपाईँहरूलाई सहयोग गर्नेछु र यिनै वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। माननीयज्यूलाई उहाँले हाम्रो सङ्गठनप्रति अहिलेको अवस्थामा गरिदिनु भएको सहयोगको प्रति धेरै धेरै धन्यवाद दिँदै उहाँलाई जोरदार ताली दिनुको लागि यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई तालीद्वारा सम्मान गर्नुलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो स्थापना दिवसको अवसरमा प्रमुख अतिथिज्यूहरू लगायत सङ्गठनका सल्लाहकारज्यूहरू, अग्रज नेताज्यूहरू, उपस्थित सम्पूर्ण मजदुर साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम सञ्चालनको क्रममा कतिपय मर्यादा क्रम तलमाथि हुन गएकोमा र केही प्राविधिक त्रुटि भएको म आफै महसुस गर्दै यी प्रति क्षमा याचना माग्दै आजको कार्यक्रमको समापन गरिदिनुको लागि नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशका अध्यक्ष श्री विष्णुबहादुर खत्रीज्यूलाई समापन गरिदिन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सचिव नारायण प्रसाद रिमाल यहाँहरूबाट बिदा हुन्छु। हाम्रो प्रदेश कमिटीका सचिवज्यूलाई आजको यो 41औं स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रमको औपचारिक कार्यक्रमका प्रमुख अतिथि हामीले हुनुहुन्न, उहाँले आफ्ना सान्दर्भिक भनाइहरू भनेर गइसक्नु भएको छ। उहाँको मन्त्री परिषदको बसिहाल्ने अवस्था पऱ्यो, हतार भयो भनेर भन्नुभयो र उहाँलाई पछिसम्म राख्ने हाम्रो चाहना इच्छा हुँदाहुँदै पनि त्यो हामीले इच्छा चाहना पुरा हुन सकेन। पूर्व केन्द्रीय अध्यक्ष, नेपाल टेलिभिजन महासङ्घका पूर्व उपाध्यक्ष, हाम्रो यो सङ्गठनका धरोहर कमरेड चुडामणि गङ्गली, त्यसै गरी नेपाल टेलिभिजन महासङ्घ चिफन केन्द्रीय राष्ट्रिय कमिटीका उपाध्यक्ष, प्रदेश कमिटीको सभासद माननीय मीना गुरुङज्यू, प्रदेश चिफनका प्रदेशका अध्यक्ष, केन्द्रीय राष्ट्रिय कमिटीका सदस्य र चिफनका अरू राष्ट्रिय कमिटीका सदस्य यहाँ हुनुहुन्छ। त्यसै गरी पार्टी जिल्ला कमिटीका सदस्य लक्ष्मी अधिकारी। कोभिड-19ले जुन मृत्यु हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो यो भाइरसका कारण बिरामी हुनुहुन्छ उहाँहरू स्वास्थ्य लाभ लिइरहनु भएको छ, उहाँहरूको स्वास्थ्य लाभको उन्नति र प्रगति गर्न चाहन्छु र साथै अब हामीमा पनि त्यो रोग नलागोस् भन्ने कामना गर्न चाहन्छु। र सर्वप्रथम म धेरै बोल्न पर्ने अवस्था छैन। धेरै नेताहरूले हाम्रो मुख्यमन्त्रीदेखि लिएर हाम्रा माननीयज्यूहरूले महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ। यातायात व्यवसायीका नेताजीहरूले धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो बिच भनिसक्नु भएको छ। र सर्वप्रथम त म एउटा पृथ्वी राजमार्ग प्रणाली कम्पनीलाई र यहाँ पोखरामा जति हुनुहुन्छ उहाँ कम्पनीलाई अनुरोध गर्न चाहन्छु। अब यो सरकारले गाडी सञ्चालन गर्ने लगभग छलफलको विषय बनिरहेको छ र यो कोरोना भाइरसको बिमा यातायात मजदुरले गर्नुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण माग थियो। अहिले पृथ्वी कम्पनीले त्यो हाम्रो मागलाई पुरा गरेको छ। म पृथ्वी कम्पनीलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु, यातायात मजदुरको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट। र अब अर्को कुरा, यहाँ हामीले राहत वितरण गर्ने कार्यक्रम छ। योभन्दा अगाडि पनि हामीले लगभग 700 जना यातायात मजदुर साथीहरूलाई हाम्रो आफ्नै कोषबाट हामीले सञ्चालन गऱ्यौँ। त्यो त्यति दिन सफल भयौँ। हामीले हुनसक्छ हामीले चाहे जति दिन नसक्यो उनीहरूलाई एउटा सम्झना स्वरूप पनि कम्तीमा थोरै भए पनि ठुलो मजबुत बोलोस्, कमसेकम 10-15 दिनको एउटा समस्या सफल होस् भन्ने हिसाबले पनि हामीले त्यो आयोजन गऱ्यौँ। र
पछि हाम्रो कोषबाट पैसा पनि त्यति हुँदैन थिएन पनि र त्यसलाई हामीले फेरि दाता हामीले सङ्कलन गऱ्यौँ। दातालाई हामीले कुरा राख्यौँ। धेरै राख्दाखेरि व्यक्तिगत रूपमा धेरै व्यवसायहरूले पनि सहयोग गर्नुभयो, व्यवसाय सङ्घ संस्थाले सहयोग गर्नुभयो, व्यक्तिगत प्रतिष्ठित व्यक्तिहरूले सहयोग गर्नुभयो। सहयोगदाताहरूप्रति म पुनः फेरि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु। मलाई एउटा सम्झना आइरहेको छ, जहिले पनि नेपालमा सङ्कट आउँछ हाम्रो सङ्गठन नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठनले एउटा इतिहास रचना गरेको छ। तपाईँहरूलाई एउटा सम्झना दिलाउँ, हामीले ६२-६३को आन्दोलनको बेला जति बेला जनआन्दोलनमा सहभागी घाइतेहरूले पेडमा छटपटाइरहेको अवस्था थियो, रगतको अभाव भइरहेको अवस्था थियो, त्यो बेलामा हामीले पृथ्वी चोकमा वैशाख 5 गते पृथ्वी चोकमा रक्तदानको आयोजना गऱ्यौँ र त्यो रक्तदानको आयोजना गरिरहँदाखेरि एकजना पुलिसका हलदार साहब आएर त्यो ड्रेसमै युनिफर्ममै उहाँले रक्तदान गर्नुभयो र त्यो गरेको रक्तदानको फोटो कान्तिपुर पत्रिकाले ठुलो पेजमा छापिदिएछ। छापिदिएपछि त्यो बेलामा राज्य र आन्दोलनकारी बिचको एउटा द्वन्द्व थियो र त्यो रक्तदान दिएकै कारणले पुलिसको हलदारलाई सस्पेन्ड गरियो र पछि कार्यक्रमको आन्दोलन सफल भइसकेपछि हामीले माग गऱ्यौँ कमसेकम त्यो एउटा मानवीय उत्तरदायित्व पुरा गर्ने, सामाजिक उत्तरदायित्व पुरा गर्ने, एउटा रगत दिएर एउटा बिरामीलाई बचाउने पुलिसको हलदारलाई कारवाही हुन्छ भने यसको परिणाम राम्रो हुँदैन, जनआन्दोलनको सन्देश राम्रो दिँदैन भनेर हाम्रो सङ्गठन तर्फबाट उहाँलाई पुनः बहालीको माग गऱ्यौँ। मलाई लाग्छ हाम्रा नेताहरूले उहाँलाई प्रमोसनको कुरा पनि हामीलाई भन्नुभएको थियो र ठिक त्यस्तै अवस्था अहिले नेपालमा परिरहेको छ। कोरोनाको कारणले रगत अभाव भइरहेको छ भन्ने कुरा हाम्रो रक्त सञ्चारका जिम्मेवारी व्यक्तिहरूले हामीले खबर गर्नुभयो। त्यसै पनि हाम्रो सङ्गठनले प्रत्येक यो स्थापना दिवसको दिन असारको 9 गते रक्तदान गर्ने कार्य गर्दै आएको अवस्थामा यहाँ हाम्रो क्यालेन्डरमा पनि रक्तदान गर्नेको मिति हाम्रो तय गरेको हुनाले पनि फेरि उहाँहरूले अलिक बलि जोड गर्नुहोस् भन्ने हिसाबले पनि हामीले यो अहिले सामाजिक दूरी भौतिक दूरी कायम गर्नुपर्ने अवस्थाले गर्दाखेरि हामीले यो ठाउँ रोज्यौँ। हामी सबै साथीहरूले आज भन्नुभयो यो ठाउँ असाध्यै उपयुक्त रहेछ, किनभने यहाँ धेरै फराकिलो ठाउँ, धेरै जति मान्छे भए पनि यहाँ व्यवस्थित गर्न सकिने भन्ने हिसाबले राम्रो ठाउँ रोजिएछ भन्ने कुरा धेरै सुझाव सल्लाहहरू पनि आयो। उहाँहरूलाई धन्यवाद दिँदै र यो रक्तदान कार्यक्रम जति साथीहरू सहभागी हुनुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यातायात मजदुरको एउटा पहिचान दिन सफल भइरहेका छौँ। हामीले यो पीडामा पनि हामीले राज्यलाई सहयोग गरिरहेका छौँ, यो पीडामा पनि हामीले आफ्नो सामाजिक उत्तरदायित्व पुरा गरिरहेका छौँ र आउँदा दिनमा पनि हामीले सङ्गठनको तर्फबाट हामीले यस्ता सामाजिक कार्यहरूमा आफ्नो जिम्मेवारीपूर्वक उपस्थित रहनेछ भन्ने कुरा हामी यहाँहरूको बिचमा राख्न चाहन्छु र हाम्रो प्रदेश कमिटी सबै पदाधिकारी साथीहरू, सदस्य साथीहरू, इकाइका साथीहरू, इकाइका नेताहरू, पदाधिकारी सबैलाई म पुनः एकचोटि फेरि धन्यवाद दिँदै आउँदा दिनहरूमा यहाँहरूको यत्तिकै हाम्रो नेपाल यात्रा सङ्गठनको जुन सदस्य साथीहरू हुनुहुन्छ यस्तै आफ्नो जागरुकता देखाउनुहुन्छ भने आशा र विश्वास पनि दिलाउन चाहन्छु र केही हामीलाई समस्या परेको छ। हाम्रो मान्यज्यूले विषय उठाइसक्नु भएको छ, यातायात श्रमिकले अहिले पारिश्रमिक पाइरहेको अवस्था छैन। चाहे त्यो डिलरहरू हुन्छ, त्यो डिस्ट्रिब्युटरहरूमा काम गर्ने यातायात मजदुर हो, त्यहाँ गाडी चलाउने यातायात मजदुर होस्, चाहे त्यो स्कुलमा विद्यालय क्षेत्रमा काम गर्ने यातायात मजदुर होस्, हामीले सुनिरहेका छौँ हस्पिटलमा काम गर्ने यातायात मजदुर हुन्, सबै मजदुरहरूले आफूले पाउनुपर्ने पारिश्रमिक पाइरहेको अवस्था छैन। हामी खबरदारी गर्न चाहन्छौँ, हामीले भन्न चाहन्छौँ कि यातायात श्रमिकलाई पारिश्रमिक नदिएको अवस्थामा भोलि सहज परिस्थिति हुँदाको अवस्थामा हामी यातायात मजदुरले त्यसको हामीले मूल्य हामीले असुल गर्नेछौँ। त्यो कसरी असुल गर्न सक्छौँ भने अहिले कानुनमा व्यवस्था भएको छ, योगदानमा आधारित समय सुरक्षा ऐनमा व्यवस्था भएको छ। जुन संस्थानले यो श्रम अडिट गर्दैन, श्रम अडिट भनेको व्यवसाय र मजदुरको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धमा त्यहाँ काम गर्ने श्रमिकले तलब पाए कि पाए, उसले राज्यले दिएको सुविधा दिए कि दिएन, दिएको छ भने प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो बेलामा हामीले यहाँका कम्पनीहरू, यहाँका उद्योगपतिहरू, यहाँका प्रतिष्ठानहरू सबैमा त्यो लागु हुनेछ र त्यो हामीले त्यसको एउटा बाध्यकारी अवस्था बनाउन हामीले सक्नेछौँ। साथीहरूलाई नआत्तिकन धैर्यतापूर्वक रहनु होला। अघि नै आइसकेको छ, कतिपय साथीहरूले त आफ्नो पेसा नै परिवर्तन गरिसक्नु भएको छ, कतिपय साथीहरू ढलानमा काम गर्नुहुन्छ, कति बाटो निर्माण गर्ने काममा लागिसक्नु भएको छ। हामीले पायो भने अवसर मिल्यो भने हामीले जस्तोसुकै काम गर्ने तयार हुनुपर्छ, गरिसक्नु भएको छ। यातायात मन्त्रीले त्यो गरेर देखाउँछ भने पनि आफ्नो मनमा लिनु होला। सबैलाई सुझाव सल्लाह दिन चाहन्छु। यति भन्दै धेरै नभनिकन जति साथीहरू छ, जति यहाँ प्रमुख अतिथि, विशेष अतिथि सबैलाई हामीले सामाजिक सुरक्षा मन्त्रीलाई पनि हामीले बोलाएका थियौँ, किन हाम्रो सडकसँग जोडिएको बाटो भएको हुनाले
हाम्रो नेपालमा एउटा अभाव के छ भने श्रम र पुँजीको सम्बन्धलाई हामीले राम्रो ढङ्गले व्यवसायले नबुझ्ने, हामी श्रमिकहरूले नबुझ्ने। श्रम गर्ने बेलामा हामी श्रम गर्छौँ, हामीले श्रम गरेको कसैले मागेर बेच्नेको कुरा होइन। श्रम आवश्यक पर्छ व्यवसायलाई, हामी श्रम बेच्न तयार छौँ, हामीले श्रम बेचेका हौँ। यद्यपि श्रम बेचे बापत हाम्रो मूल्य चाहिन्छ भन्ने हाम्रो मान्यता हो, सङ्गठनको मान्यता हो। त्यसै भएको हुनाले यति कुराहरू बिचमा राख्दै आजको यो औपचारिक कार्यक्रम है, रक्तदान कार्यक्रम हुन्छ। त्यसपछि हामीले एउटा सिस्टम गरौँ भनेर हामीले जति आज आएर हात बाँड्छौँ, कुपन बनाएका छौँ, त्यो कुपन सिस्टममा हामीले वितरण गर्नेछौँ। यद्यपि कोही साथीहरू छुट्नु भएको छ भने फेरि 2-4 दिनपछि हामीले त्यसको व्यवस्थापन गर्नेछौँ, यो सङ्गठनले गर्नेछ भन्दै हाम्रो सबै साथीहरूलाई धैर्यतापूर्वक मैले फेरि दोहोऱ्याएँ। योगदान यो भौतिक दूरी कम्तीमा पनि 3-4 हात फरकको दूरीमा रहेर लाइनमा बसेर लाइनबद्ध ढङ्गले राहत वितरण काम हुन्छ, राहत लिएर साथीहरू जानुहुनेछ भन्ने कुराहरू यहाँहरू बिचमा निवेदन गर्दै यो औपचारिक कार्यक्रम हाम्रो प्रमुख अतिथि सबैलाई उहाँहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै आइदिनु हो। हाम्रो त शङ्का पनि लागेको थियो, मुख्यमन्त्रीज्यूलाई हामीले भनेका थियौँ अस्ति आउँछु भन्नुभएको थियो, फेरि भोलि थाई कमिटीको मिटिङ बस्दैछ भनेपछि आउनुहुन्न कि भन्ने पनि हाम्रो शङ्का लागेको थियो। यसको बावजुद पनि आइदिनु हो। मुख्यमन्त्री लगायत सबैलाई आभार व्यक्त गर्दै यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। आज हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको 41औं स्थापना दिवसको अवसरमा जुन हामीले रक्तदान कार्यक्रमको आयोजना गऱ्यौँ। विगत वर्षमा हामीले विद्यार्थी सम्मान, रक्तदान, त्यस्तै सामाजिक उत्तरदायित्व पुरा गर्ने थुप्रै कार्यक्रमहरू हामीले गर्थ्यौँ र यसपालि कोरोना भाइरसको कारणले हामीले सबै कार्यक्रम गर्न सम्भव भएन। त्यो एउटा रक्तदान कार्यक्रम पनि गर्नुपर्छ भन्ने सबै कमिटीको निर्णय भइसकेपछि हामी रक्तदान कार्यक्रम आज गऱ्यौँ र यो रक्तदानको कार्यक्रममा मुख्यमन्त्री प्रमुख अतिथि मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ आएर सम्बोधन गर्नुभयो, एउटा हौसला प्रदान गर्नुभयो हामीलाई यातायात मजदुरहरूलाई। उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै चुडामणी जङ्गली माननीय मीरा गुरुङ, जिफनका अध्यक्ष रुद्र खत्री लगायत हाम्रो केन्द्रीय कमिटीका इन्चार्ज, सह इन्चार्ज, केन्द्रीय कमिटीका उपाध्यक्ष, सचिव लगायत सबैले, हाम्रो इकाइका नेता साथीहरूले, प्रदेशका नेता साथीहरू सबै लाग्नुभयो र यसलाई सफल बनाउने जुन अभियानमा लाग्नुभयो। उहाँहरूप्रति सबैमा आभार व्यक्त गर्दै हामीले अब अहिले यो कोरोना भाइरसको कारणले रक्त सञ्चारबाट पनि हामीलाई ल है यसपालि सटै रगतको अलिक कमी छ, तपाईँहरूले अलि बल गरिदिनु पऱ्यो, अलि अलि धेरै नै रगत युनिट रगत उपलब्ध गराइदिनु पऱ्यो भन्ने कुरा आइसकेपछि हामीले धेरै साथीलाई हामीले यो ठाउँ पनि रोज्यौँ। हामी पोखराको प्रदर्शनी केन्द्र जुन यहाँ ठुलो फराकिलो ठाउँ छ, यहाँ एउटा ठुलै आमसभा अथवा अहिपछि कार्यक्रम हुने ठाउँमा पनि धेरै ठाउँ फराकिलो ठाउँ भएको कारणले गर्दा हामीले यो ठाउँमा गऱ्यौँ। यो ठाउँले हामीलाई असाध्यै राम्रो भयो। त्यो पनि साथीहरूले सुझाव आएको छ, धन्यवाद पनि भन्नुभएको छ कति धेरै नेताहरूले। त्यसो भएको हुनाले हामीले अब अहिले 200 को हाम्रो 250 को लक्ष्य हो। अहिलेसम्म हामी 2 घण्टा 1.5 घण्टा भइसक्दाखेरि अहिले 150 जनाले रक्तदान गरिसक्नु भएको छ। हामीलाई लाग्छ अझै 100 जनाले गर्नुहुन्छ भन्ने हामीले लक्ष्य राखेका छौँ र हामी आज राहत पनि वितरण गर्ने कार्यक्रम छ यातायात मजदुरलाई। जस्तै योभन्दा अगाडि हामीले 700-800 जनालाई वितरण गरिसक्यौँ, त्यो आफ्नै कोषबाट गऱ्यौँ। एक दिन लायन्स क्लबले हामीलाई सहयोग गर्नुभयो 100 जना परिवारलाई। त्यसपछि आज हामीले फेरि 300 जना परिवारलाई फेरि हामीले आज राहत वितरण गर्दैछौँ र हामीले एउटा कुपन सिस्टम बनाएका छौँ। एकदम व्यवस्थित ढङ्गले हामीले त्यो कार्यक्रम गर्नेछौँ र यो कार्यक्रमलाई माननीय चुडामणी जङ्गली माननीय मीना गुरुङले त्यसलाई सुरुवात गर्ने हुनेछ। यति कुरा जानकारी गराए र हामीले हाम्रो जिल्लाहरू जस्तै हाम्रो प्रदेश अन्तर्गत लमजुङ, तनहुँ, गोर्खा छ। स्याङ्जातिर अहिले जाने सम्भावना अलिक कम छ। बागलुङतिर पनि हाम्रो सम्भावना त्यति छैन, तर हामीले प्रदेशको यो तनहुँ जिल्लामा हामी फेरि योजना बनाएका छौँ। तनहुँ जिल्ला जान्छौँ, हामी राहत लिएर जान्छौँ। त्यसै गरी लमजुङ जान्छौँ। त्यसपछि तनहुँको डुम्रेमा पनि हाम्रो इकाइ छ अनि मध्य नेपाल नगरपालिकाको हाम्रो इकाइ छ। त्यसो भएको हुनाले त्यहाँ हामी सबै ठाउँमा पुगेर हाम्रो यातायात मजदुरलाई जुन छाकै बस्ने अवस्था विपन्न यातायात मजदुरलाई हामीले त्यसरी राहत वितरण गर्ने कार्यक्रम पनि जानकारी गराए। विशेष गरी बसन्त भाइलाई पनि धेरै धन्यवाद। उहाँले हाम्रो यो कार्यक्रमलाई सबै कार्यक्रमलाई उहाँले खिचेर जुन प्रसारण गरेर सहयोग गर्नुभएको छ, बसन्त भाइलाई पनि धन्यवाद दिँदै जति उपस्थित भएको छ यो कार्यक्रमलाई सहयोग गर्नलाई उहाँहरूलाई सबैलाई आभार व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। हस्, नमस्कार, धन्यवाद।
कतिचोटि भयो? अहिले 12-13 चोटि। अनि अहिलेसम्मको अनुभव कस्तो रह्यो रक्तदान दिँदा? अहिले ठिक छ, राम्रै छ अहिलेसम्म मलाई त्यसको स्वास्थ्यमा केही घटबड त्यस्तो? अब अहिलेका युवाहरूले रगत दिन खोज्दैनन्, त्यसमा तपाईँहरूले केही मेसेज छ तपाईँको केही भन्न? होइन, मलाई त जहाँसम्म लाग्छ यो 3 महिनाभित्रमा दिँदा केही फरक पर्दैन, अरू साथीहरूले नै दिए राम्रो हुन्छ। हुन्छ, धन्यवाद। अनि रक्तदान कतिचोटि भयो? फर्स्ट टाइम हो दाइ। कस्तो रह्यो अनुभव? अनुभव एकदम गतिलो राम्रो। त्यस्तो मनमा डर छ केही होइन? मनमा केही डर हुँदैन, किन अरू मान्छेलाई बचाउनकै लागि हो, दिने नै किन डर हुन्छ। अनि तिमी जस्तै युवाहरूले अरूहरूले त दिन खोज्दैन, त्यसो तिमीले केही मेसेज छ? अब यसमा के भन्नु सर, कलेजो र फेउमा गएर नष्ट हुनभन्दा अरूलाई होइन, अरूको शरीर बचोस्, ज्यान बचोस्, सबैलाई रगतको खाँचो हुन्छ, त्यही राम्रो हो। अब केही कमजोरी फिल हुँदैन, त्यही हो भनिदिने मैले। आज रक्तदान छ भने कसरी थाहा भयो अथवा रक्तदान छ भन्ने अब साथीहरूबाट थाहा भयो। हजुर यातायातको कार्यमा हुनुहुन्छ कि? होइन, यातायातको कार्यमा छैन, यहाँ रक्तदान कार्यक्रममा चाहिँ आयो। तपाईँलाई धेरै धेरै धन्यवाद है। हजुर सम्पूर्णमा नमस्कार। अहिले विश्वभरि नै फैलिएको यो महामारी जुन कोरोना भाइरस कोभिड-19 को कारणले अहिले हामी सम्पूर्ण नेपाली जनहरूमा नि साह्रै ठुलो समस्या विपद आइरहेको छ र यो विषम परिस्थितिमा हामी सबै अक्रान्त पनि छौँ। काम ठप्प गरेर बन्दाबन्दीमा बस्दै हामी थकित भइसकेर अहिले हामी बिस्तारै फेरि आफ्नो आर्थिक चलायमानको लागि सरकारले निर्देशन गरे मुताबिक आफ्नो ठाउँबाट हामीले बिस्तारै पाइला अगाडि बढाउन लागेका छौँ। र आजको दिन भनेको हामी यहाँ देख्नु भएको छ, हामी सबैजना नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका हाम्रा मजदुर साथीहरूको आज रमाइलो एउटा खुसीको पर्वको दिन छ, स्थापना दिवस छ। र यो दिवसमा हामीले आज यहाँनिर राहत पनि वितरण गरिरहेका छौँ र राहत वितरण गर्नुको साथसाथै हामीले हाम्रो सम्पूर्ण यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको जीवनलाई आइपरेका विभिन्न समस्याहरूको बारेमा हामीले आज केही कुराहरू बुझ्ने र बुझाउने प्रयास पनि गरेका छौँ। आजका हाम्रो प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूले पनि धेरै आश्वासन, धेरै किसिमको एउटा बुझाइहरू हामीलाई राखेर जानुभयो। त्यसको लागि म उहाँलाई यही मिडियाबाट धन्यवाद दिन चाहन्छु। भने यति बेला सरकारले अब मजदुरको पक्षमा राहत वितरण त गरिसकेको छ, तर पनि राहत रियल रूपमा साँचो रूपमा चाहिँ मजदुरहरूले नपाएको अवस्थालाई मध्यनजर गर्दै आजको दिन पनि हामीले स्थापना दिवसमा हाम्रा विपन्न श्रमिक साथीहरू, त्यसमा नि यातायात जो चाहिँ ठप्पै भएको छ, यस्ता मजदुर साथीहरूलाई आज हाम्रो यहाँ सङ्गठनले वितरण गरेको छ। त्यसको लागि म सङ्गठनलाई पनि धेरै धन्यवाद दिन्छु। अबको समस्या भनेको यातायात मजदुरहरू जो चाहिँ एउटा स्वरोजगार मजदुरहरू हुनुहुन्छ, उहाँहरूको ब्याङ्कको ब्याज तिर्न उहाँलाई असाध्यै गाह्रो भएको छ। उहाँले गाडी किस्तामा उहाँले चलाउनुहुन्छ र त्यो किस्तामा चलाएको गाडीलाई धान्न पाल्न उहाँलाई असाध्यै ठुलो समस्या परेको छ। त्यसैले सरकारले छिटोभन्दा छिटो यस्ता मजदुर साथीहरू, यस्ता स्वरोजगार मजदुरहरूलाई पनि सम्बोधन गरेर उहाँलाई राहत कसरी दिने, राहत भनेको खाद्यान्न मात्रै हुँदैन, उहाँहरूको त्यो ब्याजमा उहाँले दिनुपर्ने त्यो जुन किसिमको किस्तामा उहाँले तिर्नुपर्ने विभिन्न किसिमको एउटा छुटहरू, करहरूमा सबै कुरामा चाहिँ सरकारले अलिकति मिनाहा गर्ने अनि उहाँहरूलाई अलिकति व्यवस्था गर्ने र उहाँहरूलाई समस्यालाई समाधान गर्नेतिर ध्यान जाओस् भनेर भन्छौँ। र अबको दिनमा श्रमिकहरूको लागि पञ्जीकृत गरेर अभिलेखीकरण गरेर कुन वडामा, कुन गाउँपालिकामा, कुन नगरपालिकामा, कुन टोलमा कति मजदुरहरू हुनुहुन्छ भन्ने तथ्याङ्क राखेर हामीले आफ्नो भावी सरकारको योजनालाई चाहिँ मजदुर पक्षीय बनाएर र सम्पूर्ण सर्वहारा वर्गको जीवनस्तरलाई माथि उठाउने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्यमा मजदुरहरूलाई सहकार्य गराएर लैजान जरुरी भएको कुरा हामीले बारम्बार भनिरहेका छौँ। यो कुरामा सरकारको पनि ध्यान केन्द्रित हुँदैछ। त्यसैले पनि योगदानमा आधारित सामूहिक सुरक्षा अन्तर्गत अहिलेको हाम्रो बजेटमा 77-78मा 5 करोड रुपियाँ विन्यास भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु सरकारलाई। अबको दिनमा अहिले समस्यामा परेको धेरै पेसाहरू छन्, जसमध्ये यातायात, सौन्दर्यकर्मी, यसै गरी पर्यटन क्षेत्रमा काम गर्ने, होटलमा काम गर्ने, उहाँहरू सबैलाई अब सरकारले उहाँहरूको
पारिश्रमिक दिलाउन अनि औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरहरूको फागुन महिनादेखि पारिश्रमिक पाएका छैनन् त्यस्ता साथीहरूलाई पारिश्रमिक दिलाउनको लागि पहल गर्ने ठोस नीति ल्याउनको लागि म विशेष आग्रह गर्न चाहन्छु। बोलाउँ म चुडामणी जङ्गली नेपाल कम्युनिस्ट पार्टीको म केन्द्रीय कमिटीको सदस्य। म नेपाल ट्रेड युनियन महासङ्घको पूर्व उपाध्यक्ष र म यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन जुन आज चाहिँ 250 परिवारलाई यातायात मजदुरहरूलाई यसले प्रत्यक्ष रूपमा राहत बाँडेको छ हाम्रो पहलमा। त्यो सङ्गठनको म 10 वर्ष केन्द्रीय अध्यक्ष हो र खास गरिकन अहिले चैत्र 11 गतेबाट देशमा जुन लकडाउन भयो, विश्वव्यापी रूपमा कोभिड-19 को जुन प्रकोप भयो, यसले विश्वका धेरै मजदुरहरू आक्रान्त बनेका छन्। चाहे त्यो निर्माण क्षेत्रमा काम गर्ने होस्, चाहे होटलमा होस्, चाहे टेकिङमा होस्, चाहे यातायात क्षेत्रमा होस्, चाहे उद्योग क्षेत्रमा काम गर्ने र सेवा क्षेत्रमा काम गर्ने श्रमिकहरू यो अहिलेको चाहिँ कोरोना भाइरसको यो महामारीको कारणले र लकडाउनको कारणले गर्दाखेरि धेरै उनीहरूको जीवन अस्तव्यस्त भएको छ र उनीहरूको चुलो बलेको छैन, उनीहरूका छोराछोरी भोकै छन् र त्यसो भएको हुनाले हामीले हाम्रो पहलमा धेरै चाहिँ तपाईँको चाहिँ दयालु दाताहरूसँग हामीले चाहिँ माग्यौँ। हाम्रा साथीहरूबाट पैसा पनि उठायौँ, सङ्गठनले पनि आफ्नो कोषको पैसा खर्च गरेर हामीले चाहिँ श्रमिकहरूलाई राहत बाँडेका छौँ र यो देशव्यापी रूपमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले देशव्यापी रूपमा बाँडेको छ। यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भनेको 2036 सालमा स्थापना भएको हो र म चाहिँ 2036 सालबाटै म यो सङ्गठनमा क्रियाशील छु र म 10 वर्ष यसको केन्द्रीय अध्यक्ष नै भएँ। अहिले केन्द्रीय अध्यक्ष भीमज्वाला राई हुनुहुन्छ र उहाँको नेतृत्वमा देशव्यापी रूपमा 7वटै प्रदेशमा प्रत्येक क्षेत्रमा यसले राहत बाँडिरहेको छ र सुरुमा सरकारले लकडाउन भएको केही महिना पछाडि करिब 1.5 महिना पछाडि राहत बाँड्यो र अहिले सरकारको राहत बाँड्ने काम चाहिँ ठप्प भएको छ र सरकारले दिएको राहतले मजदुरको जीवन चलेन। त्यस कारणले गर्दा उहाँहरू काममा पनि फर्किन नपाउने र उहाँहरूको चाहिँ परिवारले खाना पनि नपाउने यो स्थिति भएको हुनाले सङ्गठनकै पहलमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको पहलमा देशव्यापी रूपमा हामीले राहत बाँडेका छौँ। आज मात्र अस्ति पनि हामीले कमरेड धनराज आचार्यको पहलमा हाम्रो अनुरोधमा उहाँले 100 परिवारलाई 25 किलो चामल, 1 किलो दाल र 1 किलो नुन र यसरी चाहिँ हामीले करिब एक परिवारलाई 2000 रुपियाँ पर्ने हिसाबले हामीले राहत बाँड्यौँ। त्यसरी पनि अब 14 गते कामना विकास ब्याङ्कबाट हामीले चाहिँ राहत बाँड्दैछौँ। आज हामीले 250 परिवारलाई हामीले चाहिँ 20 किलोको चामलको दरले राहत बाँड्दैछौँ। यो हामी सबैको सामूहिक पहलमा भएको काम हो र हाम्रो भनाइ के छ भने सरकारको कोषमा बजेटमा जति पैसा छ, अब सरकारले गर्ने काम भनेको चाहिँ खाना नपाउने गरिबहरू, अप्ठ्यारोमा परेका, उपचार नपाएका मान्छेहरूलाई सरकारले प्रत्यक्ष परोक्ष रूपमा राहत दिनुपर्छ, उनीहरूको उपचार हुनुपर्छ र अब बिस्तारै चाहिँ तपाईँको सबै क्षेत्रका उद्योग व्यवसायहरू रोजगारी क्षेत्रलाई अब खुकुलो गर्दै उहाँहरूलाई सुरक्षित हिसाबले त्यो सोसियल डिस्टेन्स कायम गरेर उहाँहरूलाई काममा फर्काउनुपर्छ र आय आर्जनमा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सरकारले अब अवसर दिनुपर्छ र यति हुँदाहुँदै पनि अब पीडित परिवारहरूलाई सरकारले राहत दिने काममा अब ढिला गर्नु हुँदैन र सबैभन्दा अहिलेको समस्या भनेको के हुन्छ, मान्छेको जीवनलाई कसरी सुरक्षित गर्ने, मान्छेको जीवनलाई कसरी चाहिँ सुरक्षित गर्ने र कसरी समृद्ध गर्ने भन्ने बारेमा सरकारको पनि, प्रदेश सरकारको, केन्द्रीय सरकारको, स्थानीय सरकारको ध्यान जाओस् र कुनै पनि मानेमा र यो चाहिँ सरकारले यस्ता राहतहरू दिँदा जनतालाई चाहिँ तपाईँको सेवा गर्दाखेरि एकदम पारदर्शी हिसाबले अनियमितको जिरो हिसाबले अनियमित नहोस् भन्ने हिसाबले ध्यान दिँदै यसलाई अगाडि बढाउनुपर्छ भन्ने Go.
भन्नु छ साथीहरू यो सामाजिक दूरी पनि कायम गर्नु पर्यो फेरि चाहिँ भोलि अब अप्ठ्यारो पर्छ के अरे मुखमा मास्क नलाएको बस्दैन भन्नुहोस् है लाइनमा चिप नभएको नबस्नुहोस् कुपन नभएको नबस्नुहोस् सङ्गठनको कार्ड नभएको नबस्नुहोस् भनेर भन्नु नमिल्ने कार्ड त बेलामा बनाउने अहिले आएर बन्दैन कार्ड अहिले आएर चाहिँ मास्क पाइँदैन हेचिरौँ त्यसो भएर सबै व्यवस्थित आफै गर्नुहोस् आफ्नो सुरक्षा आफै गर्ने हो होइन जहिले मोटर चला भनेर राज्यले भन्ला त्यसले चलाउँला त्यतिखेरसम्म सङ्गठनले जे गर्ला त्यही अनुसार बाँच्ने हो त्यो अनुसार लागौँ साथी नमस्कार अरू केही भन्नु पर्ने बन्द भएको बसेको 4 महिना भयो 4 महिनामा एकचोटि रात पाइएको छ खुसी लागेको छ एकचोटि बल्ल पहिलोचोटि पाउनु भएको तपाईँ यातायात समय चालक हुनुहुन्छ कि सहचालक चालक हुनुहुन्छ र अझै केही सङ्गठनले केही गर्नुपर्ने तपाईँले त्यही के छ सङ्गठनले गर्नुपर्ने त धेरै हो कि अब एक कुरा चामल मात्रै दिएको छ वर्षको अब हरेक टिपमा पैसाहरू काटिराखेको हुन्छ पैसाहरू काटिराखेको मात्रै आज जति पाइएको यसमा पनि खुसी छ तपाईँ खुसी हुनुहुन्छ सङ्गठनप्रति हवस् त धन्यवाद एकदमै खुसी छु मैले अब हामी मजदुर सङ्गठन 3 महिना बन्द भयो अब हामीलाई खाना पनि अलिकति समस्या पर्नाले हाम्रो इकाइ मजदुर सङ्गठनले हामीलाई चाहिँ जस यतिको भयो भने सहयोग गर्नुमा मजदुर भनेर हामी चाहिँ त्यसमा आभारी छौँ राम्रो धन्यवाद छ तपाईँहरूको यो यातायात मजदुर सङ्गठनले हजुरलाई थोरै भने रात दिनुभएको छ हजुर तपाईँको केही छ अब जे होस् थोरै भने दिनुभएको खुसी लागेको छ 2-4 दिन भने पनि अब चुलो बल्ने भयो अहिले त यस्तो भइसक्यो कि लगभग 3 महिना पनि बढी भइसक्यो अब यातायात क्षेत्र नचलेको अब यातायात नचलेपछि हाम्रो त कमाएर जम्मा गरेर राखेको हुन्न अब यातायात मजदुरको हजुरहरूलाई थाहै छ जुन महिना कमायो त्यही महिना घरबार तिरेर खाना ठिक्क हुन्छ 3 महिनासम्म भनेको त एकदम धेरै लामो समय हो कति साथीहरूले त अब ऋणधन गरेर चलिरहेका छन् त्यसै चलिरहेको छ अहिले मजदुर सङ्गठनले जे होस् केही दिनको लागि भने पनि दिएकोमा धेरै खुसी लागेको छ हस् धन्यवाद नमस्कार मेरो नाम दिलबहादुर तुलाधर नेपाली यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशको म आर्थिक सचिव र अहिले यो भयावह चाहिँ विपन्न चाहिँ रोग उत्पन्न भएको हुँदा यो कोरोना महामारीको चाहिँ रोग उत्पन्न भएको हुँदा हामीले यातायात मजदुरलाई केही राहत पनि प्रदान गर्ने र यो हाम्रो चाहिँ आज 43औं स्थापना दिवस र चाहिँ त्यसको साथैमा रक्तदान कार्यक्रम पनि गऱ्यौँ र रक्त चाहिँ सङ्कलित गऱ्यौँ त्यसमा अब चाहिँ हाम्रा चाहिँ लगभग 200 जना जति मजदुर साथीहरूले रक्त पनि चाहिँ दान गर्नुभयो र त्यसको साथसाथै हामीले हाम्रा सबै घटकहरूको साथीहरूलाई चाहिँ हामीले नाम टिप्पट गरेर रात फेरि हामीले धेरैचोटि बाँडिसक्यौँ हामीले लगभग 4 चोटि बाँडिसकेको अवस्था छ र चाहिँ अहिले पनि हामीले चाहिँ साथीहरूसित चाहिँ सङ्कलित गरेर रात केही ठाउँबाट चाहिँ हामीले सहयोग लिएर सङ्कलित गरेर साथीहरूलाई चाहिँ आज पनि हामीले चाहिँ लगभग 300 को हाराहारीमा हामीले मजदुर साथीहरूलाई राहत वितरण गर्दैछौँ
र भोलिका दिनमा पनि हामीले अब यस्तै भइराख्यो भने हामी के गर्ने भन्ने कुरो, कसरी चाहिँ मजदुरहरूलाई बचाउने भन्ने कुरोमा हामी चाहिँ फेरि बसेर हाम्रा टिम कमिटी बसेर चाहिँ हामी पूर्व तयारी गरेर हामी फेरि चाहिँ मजदुरको लागि हर हमेसा साथ दिनेछौँ। मजदुरको लागि हामी जतिखेर पनि चाहिँ तम तयारी रहेर काम गर्नलाई इच्छुक छौँ र मजदुरलाई हामीले विपदको घडीमा हेर्न सक्यौँ भने हामीलाई विपद पर्दा हामी चाहिँ मजदुरको नेता हो भनेर हिँड्दा मजदुरको हाम्रा पछाडि मजदुर रहन्छन् भन्ने मलाई लाग्छ। र हाम्रा साथीहरू मेरा अध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्ष लगायत मेरा टिमहरूले सम्पूर्णले चाहिँ हामी चाहिँ एक ढिक्का भएर हामीले काम गरेको अवस्था छ। र भोलि हामीले यो मात्रै होइन, हामीले गण्डकी प्रदेशमा मात्रै होइन, हामीले यहाँदेखि झापासम्म पनि हामीले मजदुरहरूलाई हाम्रा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेश भनेर चाहिँ माया मान्ने मजदुरलाई हामीले झापामा पनि चाहिँ तपाईँलाई 57 जना मजदुरलाई चाहिँ हामीले राहत वितरण गरेको अवस्था छ। यो हाम्रा हामी पुग्न नसके पनि के अरे झापाको चाहिँ हाम्रा साथीहरूले चाहिँ गण्डकी प्रदेशबाट चाहिँ दिएको राहतलाई एकदम पारदर्शी ढङ्गले चाहिँ वितरण गर्नुभयो। र हामीले फेरि यहीँ यो पोखरामा मात्रै नभइकन हामी डुम्रे दमौलीमा पनि हामीले चाहिँ हाम्रा घटकहरू इकाइहरू छन्। हामीले त्यहाँ साथीहरूसित समन्वय गरेर त्यहाँका मजदुरहरूको पनि के छ अवस्था, खाना पाछन् छैनन्, दुःख बिमार के छ भनेर हामीले नितान्त बुझिराखेको अवस्था छ। हामी अब भोलिका दिनमा पनि नितान्त त्यसै गरी नै लाग्नेछौँ र चाहिँ यो विपदको अवस्था कहिले चाहिँ यो चाहिँ टुङ्गेला त्यो अब कसैले नै ज्ञान गर्न सकेको अवस्था छैन। अब यो जहिलेसम्म यो रहिरहेछ त्योसम्म हामी नितान्त लागिराखेर मजदुरको लागि हामी हर हमेसा चाहिँ लागिराख्नेछौँ भन्दछु। म नेपाली यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशको उपाध्यक्ष। नेपाली यातायात स्वतन्त्र मजदुर सङ्गठनको स्थापना दिवसको अवसरमा हामीले आज रक्तदान कार्यक्रम गऱ्यौँ। रक्तदान कार्यक्रम गरिरहँदा 162 युनिट रगत सङ्कलन भएको छ र हामीले विगतमा पनि यसरी नै हामीले विभिन्न कार्यक्रमहरू चालकहरूलाई स्वास्थ्य जाँचदेखि लिएर विभिन्न कार्यक्रमहरू गरेर हामीले मनाउने गर्थ्यौँ। यो कोभिड-19 को अवसरमा कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा यो साल हामीले धेरै कार्यक्रमहरू गर्न सकेनौँ र हामीले रक्तदान कार्यक्रम र यो चुलो बोल्न नसकेका यातायात मजदुरलाई राहत दिने काम मात्र गऱ्यौँ भन्दै सबैलाई नमस्कार, धन्यवाद दिन चाहन्छु।